सिजन 5 मा तपाईँलाई स्वागत छ। साउथ एसिया कम्युनिकेसन्स र ड्यानिस सेन्टर फर कल्चर एन्ड डेभलपमेन्टले ड्यानिस एम्बेसी र ड्यानिडासँगको सहकार्यमा अत्यन्त रमाइला, अनौठा र चलनचल्दी भन्दा भिन्न किसिमका युवा टिभी कार्यक्रमहरू आरम्भ गर्दैछ। यस अडिसनबाट छानिएका अन्तिम चार उद्घोषकहरूले ती मासिक कार्यक्रममा 25 महिनासम्म उद्घोषण गर्ने मौका पाउनेछन्। मेरो नाम सपना खत्री। कि सानैदेखि तपाईँलाई एङ्कर बन्ने इच्छा थियो या त्यस्तो? इट इज माई प्यासन। म एङ्कर करियरमा भन्न सक्दिनँ, मलाई एकदम भित्रदेखि इन्ट्रेन्सिक मोटिभेसन हुन्छ नि, लाइक द्याट म एकदम एङ्करमा एकदम इन्ट्रेस्टेड छु। कस्तो फिल हुँदैछ? हल्का नर्भस छ। अनि तपाईँलाई नि? मलाई नर्मल लागिरहेको छ, हेरौँ कस्तो हुन्छ। तपाईँलाई नर्भसनेस फिल भइरहेको छ? त्यसरी त भइहाल्छ नि होइन, अलिकति एउटा कम्पिटिसन हो, अलिकति अब धेरै कम्प्लिकेटेड पनि हुन्छ होइन, त्यसैले एक्साइटमेन्ट पनि भइरहेको छ। त्यो गेटबाट भित्र छिर्नुभन्दा अगाडि चाहिँ एकदमै थियो, यहाँ आएपछि चाहिँ लाइक आई क्यान डु इट हुन्छ नि, म सक्छु जस्तो लागिरहेको छ। एसएससी युटिभी सो अडिसन डे वन। आज हाम्रो जजेसको प्यानलमा हामीसँग हुनुहुन्छ फोटोग्राफर एन्ड डिरेक्टर स्टिभन फ्राइहाइट र प्रोजेक्ट कोअर्डिनेटर थोमस क्युरेक। उहाँहरूले पहिले पनि एसएससी र एनटिभीसँग मिलेर थुप्रै डकुमेन्ट्री र युवा प्रोग्रामहरूमा काम गरिसक्नु भइसकेका छन्। हाम्रो जजेसको प्यानलमा हुनुहुन्छ मन्नत श्रेष्ठ, सब एडिटर हिमालयन टाइम्स, र हाम्रो अर्को जजेसको प्यानलमा हुनुहुन्छ नायक सुभाष थापा। त्यस पश्चात हामी माझमा हुनेछन् नायिका दिया मास्के। उहाँले भने छानिएका 40 प्रतियोगीहरूलाई ट्रेनिङ दिनेछन्। 4 प्रतियोगीहरू एक ग्रुपलाई स्टेजमा बोलाइनेछ। हरेक प्रतियोगीलाई 1 मिनट दिइनेछ। त्यसमा पहिले तपाईँहरूले आफ्नो नाम, उमेर र ठेगाना भन्नुपर्ने हुनेछ। त्यसपछि तपाईँहरूले आफ्नो सपना, ड्रिम्स एन्ड एम्बिसनको बारेमा हाम्रो जजेसलाई भन्नुपर्नेछ, र अन्तिममा आफ्नो जिम्मेवारी वर्णन गर्ने 5 शब्दहरू भन्नुपर्नेछ। यति भन्दै आई जस्ट वान्ट टु से लेट्स ब्रेक सम प्याटर्न्स एन्ड लेट्स द न्यू जर्नी बिगिन। नमस्ते, म आकृति पाण्डे, 18 वर्षकी माडोलबाट आएको। अवसर लिनुभन्दा अवसर दिनु नै ठुलो कुरा हो। म युवा पुस्तामा बेरोजगारी हटाउन व्यवसायी भएर सृजना रोजगारको सृजना गर्नेछु। नमस्कार, मेरो नाम अभिलाषा रायमाझी। मेरो लक्ष्य र सपनाको कुरा गर्नुपर्दा मलाई एउटा सोसियल अन्टरप्रेनर हुनु छ, र मलाई मिडिया पर्सनालिटी पनि हुनु छ। मलाई एउटा टक सो होस्ट बन्नु छ। मलाई अरू मान्छेहरूलाई पनि प्रेरणा दिने, इन्सपायर गर्ने केही गर्नु छ। आफूले आफूलाई रचनात्मक र आत्मविश्वासी, क्रिएटिभ र कन्फिडेन्ट भनेर यहाँ सामु इन्ट्रोड्युस गर्न चाहन्छु, र साथसाथै लेट्स ब्रेक सम प्याटर्न्स। म अदिति कार्की र म काठमाडौँ स्कुल अफ लमा बिएलएलबी थर्ड इयरमा अध्ययनरत छु, र मेरो लक्ष्यको कुरा गर्नुपर्दा म एउटा सफल कानुन व्यवसायी बन्न चाहन्छु, र एउटा कानुन व्यवसायीको नाताले अन्यायको विरुद्ध लड्ने मेरो लक्ष्य छ। आफूलाई सक्षम युवा र सृजनशील र सपना देख्ने युवा भनेर चिनाउन चाहन्छु। धन्यवाद। मेरो नाम आँचल पूर्वे हो र म काठमाडौँ इन्जिनियरिङ कलेजमा वास्तुविद पढिरहेको छु। सानैदेखिको एउटा सपना हुन्छ नि टिभीमा आउने अनि उद्घोषण गर्ने, कुनै पनि कुरालाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ मेरो एउटा सपना जस्तै थियो, र त्यसको लागि चाहिँ म यहाँ आएको हुँ। नमस्ते, मेरो नाम अरुण उप्रेती हो। मेरो लक्ष्यको कुरा गर्दाखेरि म एउटा एकदमै राम्रो डक्टर बन्न चाहन्छु। लिडरसिप कति एम्बिसियस छु, किनभने दुनियाँको मेडिसिन नेपालले लिड गरेको देख्न चाहन्छु। नमस्ते, मेरो नाम भीष्म कवीर खड्का हो। मेरो लक्ष्यको कुरा गर्नुपर्दा म नेपाली आमा चेन्ज नेपाली सोसाइटी, यो सोसाइटी चेन्ज गर्नुभन्दा अगाडि च्यारिटी बिगिन्स एट होम भन्ने मलाई थाहा छ, त्यस कारणले फर्स्ट अफ अल आई विल बी चेन्ज माई सेल्फ। मेरो नाम बिनिता सापकोटा। 5 शब्दमा आफूलाई बयान गर्नुपर्दा चाहिँ म आफूलाई मिहिनेती, लगनशील, अध्ययनशील, सृजनशील र एउटा नेतृत्ववान भएको व्यक्ति ठान्छु। अहिले हामीसँग हुनुहुन्छ हाम्रो फोटोग्राफर र डिरेक्टर स्टिभन फ्राइहाइट। हाउ इज इट गोइङ स्टिभन? आई थिङ्क इट्स गोइङ भेरी वेल। आई एम भेरी ह्याप्पी फर लाइक
all the participants here, and it's very hard, I think, to make a choice, and we still haven't made our final choices. We're discussing a little bit about among the judges, and we definitely have to do some compromises, but we do have to cut down because we can only send like 20 people to the castings tomorrow, so that's a hard job. I'm very sorry that we have to do that, since you're all pretty good, I think. But let me ask you, Malvika, how is it going with you? Because this is like your first time that you're doing like interviews and on camera and like that. It looks really good, but how do you feel about it? I feel like so nervous at the moment. I mean, like, I feel like I'm getting interviewed, and I just feel like... Yeah, I think you're doing a really good job. Thank you so much. Yeah. नमस्ते मेरो नाम मोनिका देवपाला उद्देश्यको बारेमा भन्नुपर्दा चाहिँ म एउटा सफल फोटोग्राफर या फोटो पत्रकारितातिर जान चाहन्छु म पाँच शब्दमा आफैलाई वर्णन गर्न सक्दिनँ होइन छोटो मिठो भन्नुपर्दा चाहिँ म जे गर्छु म त्यसमा एकदमै रमाउँछु एकदम रमाएर काम गर्छु अनि आई जस्ट गिभ माई बेस्ट अन वाट एभर आई डु जीवनमा एउटै मात्र लक्ष्य छैन अब सानो हुँदा फेरि अब पहिले एउटा शिक्षक असल शिक्षक बन्ने सब लक्ष्य लिएको थिएँ सपना कुरा गर्नुपर्दाखेरि चाहिँ अरूको नजरमा अनि आफ्नो नजरमा पनि आफूलाई चाहिँ एउटा असल एउटा गुड ह्युमन बिङ भनेर चिनाउन चाहन्छु मेरो नाम दृष्टि गिरी हो मेरो सपनाको कुरा गर्नुपर्दा म आफ्नो भविष्यमा आफूलाई एक सफल डाक्टरको रूपमा हेर्न चाहन्छु आफूलाई पाँच शब्दमा मैले वर्णन गर्नुपर्दा म आफूलाई चेतनशील धैर्यवान मिहिनेती र इमान्दार र संवेदनशील मानवको रूपमा म आफूलाई वर्णन गर्न चाहन्छु धन्यवाद मेरो नाम प्रशंसा रमाल हो म ठुलो ठुलो सपना देखिरहेको छु र म एक मिडिया प्रेजेन्टर बन्न चाहन्छु मैले आफूले आफूलाई चिनाउनु पर्दा म एक आत्मविश्वासी चेतनशील मेहनती लगनशील व्यक्तिको रूपमा म आफूलाई चिनाउन चाहन्छु सबैजनालाई नमस्कार मेरो नाम चाहिँ राजीव शर्मा रिमाल इन्जिनियरिङ सब्जेक्ट र समाज सेवालाई सँगसँगै अगाडि बढाउने हो भने समाजको रूपान्तरण अत्यन्तै सहज र सबैभन्दा सजिलो हुन्छ भन्ने मेरो सानैदेखिको सोच र सपना थियो मैले डिस्क्राइब गर्नुपर्दा समाजको रूपान्तरणका निमित्त इन्जिनियरिङ विधालाई समाज सेवासँग जोड्दै राजनीतिक रूपमा चेतनशील प्राणीका रूपमा आफूलाई स्थापित गर्ने सोचका साथ अगाडि बढिरहेको एक युवा जसले मिडिया क्षेत्रलाई केही बुझेको छ र बुझ्ने प्रयास गर्दैछ जसलाई प्रयोग गरेर समाजको सर्वाङ्गण विकासका लागि आफूलाई हुन प्रयास गर्दैछ त्यो युवा म हुँ र म पोखराबाट यहाँ आएको छु संसारलाई परिवर्तन गर्ने आँट राख्नुहुन्छ भने पहिला आफूलाई परिवर्तन गर्नुहोस् यही सिद्धान्तमा विश्वास गर्ने म सपना खत्री वास्तवमा नाम सपना भएर होला सपना त धेरै देख्छु तर जुन आफूलाई परिवर्तन गर्ने र आफ्नो समाज र आफ्नो राष्ट्रलाई परिवर्तन गर्ने सपना हुन्छ नि त्यो सपना भनेको मैले आफ्नो बोलीलाई मान्दछु संसारकर्मी भएर मैले आफ्नो बोलीलाई नि संसारको हरेक कुना कन्दरमा पुर्याउन चाहन्छु उनीहरूको भावनासँगलाई जोड्न चाहन्छु र अहिलेको यो विलासितापूर्ण समाजमा जहाँ माया र अहिंसा बिलाइसकेको छ यो कुरालाई म फेरि जगेर्ना गर्न चाहन्छु भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको थियो नि कर्म गर फलको आश नगर यही कुरामा म विश्वास गर्दछु I'm Saurav Shrestha and I'm 24 years old from Balaji Kathmandu The five words that would define me to the closest I believe would be hardworking honest easygoing friendly and the last one I would give you to guess that's all My name is Sheikh Sajjad Hussain and I am from Birgans My aim is to be like my dad a business tycoon and simply I respect him and describing myself I am a normal but not fully normal I am a cheerful guy and still I am to be like my dad नमस्ते मेरो नाम श्रिया श्रेष्ठ हो मेरो सपनाको कुरा गर्नुपर्दा सबभन्दा पहिला मलाई मिडिया प्रेजेन्टर बन्नमा धेरै रुचि छ अनि म यसका साथसाथै म एउटा यस्तो फ्यासन जर्नलिस्ट पनि हुन चाहन्छु जसले भोग म्यागजिनलाई नेपालीमा ल्याउनेछ र मलाई नेपालको नारीहरूको अहिलेको स्टेटसले यताबाट यता पुर्याउनु छ र म त्यसको लागि आफ्नो जी जान सबै लाउन तयार छु यसले बुझिन्छ कि म लगनशील छु गरेको सुरु गरेको काम म पुनः समाप्त नगरी छाड्दिनँ हाम्रा नारीहरूलाई पनि देश विदेशमा चिनाउन त्यसको लागि काम गर्न चाहन्छु धन्यवाद म सुभाष दाईसँग बस्दैछु अहिले हेलो सुभाष दाई हेलो कस्तो हुँदैछ त एकदम रमाइलो लागिरहेछ किनभने विभिन्न ब्याकग्राउन्डको र विभिन्न ठाउँ नेपालको विभिन्न ठाउँहरूबाट यहाँ यसरी जुन एङ्करको प्रतियोगितामा आउनु भएको छ र उहाँहरूले आफ्नो खुबी देखाउनु खोजिरहनु भएको छ मलाई
मैले पहिला स्कुलमा पढाउँदाखेरि अडिसन लिँदाखेरि जुन एउटा त्यो ऊर्जा हुन्छ, एउटा त्यो एनर्जी हुन्छ, त्यो चाहिँ म सबै पार्टिसिपेन्ट्सहरूमा पाइरहेको छु र मलाई एकदम रमाइलो पनि लागिरहेछ किनभने कम्पिटिसन भएपछि हार र जित त भइहाल्छ। हेलो एभ्रीवान, आइ एम सिमरन खनाल। मलाई चाहिँ एकदमै धेरै कुरा गर्न मन लाग्छ, बट मोस्ट अफ अल आइ एम अ जम्पी पर्सनालिटी, आई क्यान नेभर स्टे काम। मलाई बच्चैदेखि पेरेन्ट्सहरूले पनि भनिरहनु भएको थियो कि लाइक कस्तो धेरै बोल्छ यो केटी, गएर कसैलाई इन्टरभ्यू गर, गो इन द जर्नलिज्म फिल्ड भनेर नै आई गट सो मेनी रेस्पोन्स के। सो आई वान्ट टु से द्याट आई एम रियली इन्ट्रेस्टेड इन जर्नलिज्म एन्ड आई वान्ट टु मेक दिस माई ग्राउन्ड एन्ड माई हार्ट इज सिटेड इन द्याट क्यामरा, सो थ्याङ्क यू। मेरो नाम सुमिता धमला हो। थिएटरमा पस्नुभन्दा अगाडिसम्म कस्तो डर लागिरहेको थियो, यहाँ आएर यो क्यामरा लाइट्सहरू देख्दाखेरि यो कस्तो मेरै लागि बनेको हो, मनै यसको लागि बनेको हो जस्तो लागेको थियो। सो मलाई चाहिँ एङ्करिङ गर्नु चाहिँ मेरो एउटा सपना रहेको छ। म सोनी राज्य, म एउटा मुस्लिम कमिटीबाट आएको हुँ र म भविष्यमा उद्घोषिका बन्न चाहन्छु र न्युज रिडर पनि बन्न चाहन्छु, किनकि म टिभीमा फेमस हुँ अथवा म फेमस हुँ भन्नको लागि होइन, किनकि हाम्रो मुस्लिम कमिटीमा एउटा महिलालाई बाहिर निस्किन धेरै गाह्रो रहेको छ होइन। म आफ्नो कमिटीले एउटा मेसेज दिन चाहन्छु, आफू आफ्नो खुट्टामा उभिएर आफू आत्मनिर्भर भएर होइन, र म जुन पनि क्षेत्रमा लागेर मतलब मेहनती इमान्दारिताको साथ काम गर्न चाहन्छु। मेरो नाम सृजन अधिकारी। मेरो आँखाको नजरमा कुनै चिज मर्दैछन् र मैले त्यो चिज बचाउँदा बाँच्छ भने म सदैव बचाउने गरेका छु, सकेसम्म मेरो हातबाट कसैको पनि हत्या हुँदैन। म सबैलाई सहयोग गर्न रुचाउँछु, तपाईँहरू कसैलाई सहयोगको आवश्यकता पर्छ, जसलाई सहयोग गर्छ। एक दिनको कुरा हो, मैले बाटोमा भ्यान लिएर ठेलिरहेको एकजना वृद्धले हिँड्न नसकिरहेको अवस्था थियो, म राम्रोसँगले कलेज राम्रो लुगा लगाएर कलेज गइरहेको थिएँ, मलाई उसलाई सहयोग गर्नुपर्छ भन्ने लाग्यो, मैले सहयोग गरेँ, सबैजना हाँस्यो मजाक गर्यो, एटलिस्ट हेल्प गर्दा उसलाई सहयोग हुन्छ भने किन नगर्ने। हामी झुक हामी मुख्छौँ, हामी सहयोग गर्दैनौँ, त्यसो नगरौँ, सबैलाई सहयोग गर्ने कोसिस गरौँ। धन्यवाद। Everyone has big, big dreams. I have a simple and short dream, that is being a social worker. Namaste, mero naam Prakash Chan. Frankly, bhannu parda, I'm an engineering dropout student. Youth ko barema bhannu parda chai, hamro youth harule ekdam depressed, frustrated bhayera suicide garcha ke, haina. Tei kura lai ma yo sabai ma ke bhanna chahanchu bhanchu, say no to suicide. Aafailai marera kunai bikalpa chaina ke, haina. Tei bhayera aba मौका खोजिरहेछु म होइन, यो कार्यक्रम त्यही एक मौका हो जस्तो लाग्छ मलाई। थ्याङ्क यू। सपना देख्नु ठुलो कुरा हो र म विश्वास गर्छु मेरा यी सपना देख्ने आँखामाथि। मेरो सपनाको कुरा गर्नुपर्दा भनिन्छ उडी छुनु चन्द्र एक चन्द्र एक, त्यसैले सपना कसैले सानो देख्दैन, सपना सधैँ ठुलो हुन्छ, त्यसमा पुग्न हामी सानसानो स्टेप लिएर अगाडि बढ्छौँ। कोही पनि यहाँ हार्न भनेर आएको हुँदैन, सबै म जित्छु भनेर आएको हुन्छ र म पनि त यहाँ जित्न भनेर आएको छु, र कसैले मलाई तिमी यस्तो राम्रो गर्दैनौ, तिमीले गर्नौ भनेर भने मलाई नो भन्यो भने मैले निराश हुने कामै छैन, बिकज वी सुड थिङ्क द्याट एन ओ नो इज अल्वेज फर नेक्स्ट अपर्च्युनिटी। सो फाइनली आई वुड लाइक टु से स्टे सेफ स्टे गुड, हेभ अ गुड डे। थ्याङ्क यू। राइट नाउ आई एम विथ दि sub editor of Himalayan Times, Mannath Shrestha. Hi Mannath. Hi. How are you doing? I'm doing good. Kun sector ma chai tapai judge gardai hununcha aile yes yo audition ma? In the sector, like basically what I'm looking at is the confidence level of people, mm-hmm. like the confidence level and the presentation, how they present themselves, mm-hmm. because I'm more than a judge, I'm looking at them as an audience, like how would I see them as an audience, mm-hmm. if they're on the screen. Okay. So yeah, that's how I'm judging them. So, tapaile je sochnu bhayeko hamro participants bata pai rakhnu bhayeko cha ta? Yeah, some of them are really good, some of them needs more polishing, mm-hmm. but I guess that'll come with time. Aba ma duita shabda prayog garna chu, atmanirbharta ra arko bhaneko jun chai aafnai independent ra arko chai discipline, because once you independent and disciplined, I think you can achieve anything in life. Khas gari samaj ma kehi garnu chha bhane hamile aafno jun positive qualities haru huncha telai chai lagatar badhaudai jane ra jun negative qualities haru huncha telai chai ghataunu parcha jasto malai lagyo. Malai एउटा असल इन्जिनियरको रूपमा चाहिँ विकास गर्न चाहन्छु, म अध्ययनशील छु, म अध्ययन किताबहरू धेरै नै अध्ययन गर्छु, चाहे राजनीतिकै होस् र इन्जिनियरिङमा होस्, र त्यो अध्ययनशील के को लागि एउटा प्रगतिशील आदर्श राष्ट्र समाज मेरो नेपालको लागि। मेरो लक्ष्य भनेको चाहिँ एउटा भ्रष्टाचारहीन कानुन व्यवसायी बन्नु हो, र मेरो दायित्व भनेको चाहिँ मलाई आफूले पढेका जानेका कानुनहरू, लज, रुल्स, रेगुलेसन्सहरू चाहिँ जनरल पब्लिकको समाजमा चाहिँ अवेर गराउनु छ, उनीहरूलाई जानकारी गराउनु छ,
र यसको लागि आई गेस मिडिया इज द बेस्ट फिल्ड. अहिले हामीसँग हुनुहुन्छ हाम्रो प्रोजेक्ट कोअर्डिनेटर थोमस क्युरेक. उहाँसँग अलिक कुराकानी गरौँ. हाई थोमस. हाउ इज द प्रोग्राम गोइङ अन? I think it's going on really good. I'm happy, I'm positive, and I'm more relaxed now than I was when I arrived, because there are so many good presentations and performances. So it's a pleasure, and it's also a little bit hard. Have your expectations been like fulfilled? Like, what are you looking for? Has it been according to you? Yeah, it has definitely been fulfilled, and I'm surprised how good people are. I expected that, but I was nervous about how many showed up. And but it's been a great day so far. And I must admit, I'm really really happy to have the two judges, Manat and Subhash, who have some experiences in and they have some other things they are looking for. And together with them, I think we will end up with a good solution. We have almost come to the end of the audition of the first day, so we might be having result very soon. Can you share with us some hints? Not more than I've said so far. Of course, we will wait till every participants has been performing and presented themselves, and then we will get together the judges and agree on who should continue. So I can't say anything more. We will announce it at the same time, soon. हामीसँग हुनुहुन्छ नायिका दिया मास्के. उहाँसँग केही कुराकानी गरौँ. फर्स्ट अफ अल स्वागत छ तपाईँलाई यस प्रोग्राममा. धन्यवाद. तपाईँको बारेमा संक्षेपमा के भनिदिनु होला हाम्रो अडियन्सलाई? म एक्टर हुँ, म डान्सर हुँ. सानो के अरे त्यो दुइटालाई मिक्स गरेर राख भन्नु पर्दा चाहिँ म एउटा पर्फर्मर हुँ. तपाईँ पर्फर्म गर्दा क्यामराको अगाडि आउँदा टाइम एन्ड अगेन नर्भसनेस हुन्छ कि हुँदैन? अफकोर्स अहिलेसम्म पनि यो नर्भसनेस छ. तपाईँ मान्नुहुन्न होला कि म अहिले पनि नर्भस छु. मलाई कोही नयाँ मान्छे नयाँ ठाउँमा जाँदा म नर्भस हुन्छु, किन यो मेरो क्यारेक्टर नै हो. म पहिलादेखि नै इन्ट्रोभर्ट मान्छे अनि ब्याक बेन्चर हो स्कुलमा पनि. त्यो भएर यो नर्भसनेस ममा छ, तर म यो नर्भसनेसलाई लिएर चाहिँ म पछाडि पर्दिनँ. यसलाई यससँग चाहिँ म एभ्री डे लड्छु. के ट्रिक्सहरू यो नर्भसनेस ओभरकम गर्नुलाई? ट्रिक्सहरूमा सबभन्दा राम्रो त मैले अहिले भर्खरै पनि भनिहालेँ, आफ्नो कमजोरीलाई लुकाउन या पछाडि पर्ने होइन, त्यसँग लड्नुपर्छ, त्यसलाई फेस गर्नुपर्छ. जस्तोसुकै होस्, सबभन्दा पहिला त ह्युमिलेट हुन डराउनु हुँदैन. सिलेक्टेड पार्टिसिपेन्ट्सहरूलाई के ट्रिक्सहरू केही पोस्चर्सहरू के सिकाउँदै हुनुहुन्छ? पहिला हेरौँ, उहाँहरूसँग कुरा गर्छु म र उहाँहरूको प्रब्लम्सहरू म सुन्छु, अनि त्यसपछि कुरा गरौँला उहाँहरूसँग. उहाँले दुईचोटि रामबहादुर भनेर सम्बोधन गर्नुभयो. रामबहादुर होइन, जवान रामबहादुर भनेर सम्बोधन. तर जवान रामबहादुर होइन, उसलाई सवार रामबहादुर. किन? किनभने ऊ ट्याङ्कर रेजिमेन्टको र ट्याङ्कर रेजिमेन्टको सैनिकलाई सवार भनिन्छ, जवान होइन. थ्याङ्क यू. माफी छ. धेरै हल्ला सुनिन्छ प्रड्युसर डाइरेक्टरबाट चाहिँ, डाइरेक्टरबाट चाहिँ सेक्सुअल भाइलेन्सको लागि उहरू गर्छ, ब्ल्याकमेलिङ्सहरूको कुरा हुन्छ. मलाई कस्तो लाग्छ, त्यो छ वा छैन हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा? हुनसक्छ, तर म मैले फेस गरेको छैन. म यति सक्षम छु कि म दुई बग मान्छे लान सक्छु. होइन केटीहरू सबैजनाट हुन सक्नुहुन्छ, मेरो विचारमा सक्दैन आजकलको केटीहरू सक्दैन. त्यो थाहा छैन मलाई, मैले सुनेको छु तर मलाई थाहा छैन, मेरो मसँग फेस भएको छैन. अहिलेको कन्टेक्स्टमा चाहिँ अपकमिङ एक्टरहरू यो मिडिया सेक्टरमा लाग्न चाहने न्यु कमर्सहरूलाई चाहिँ के सजेसन या पिस अफ मोटिभेसन केही दिन चाहनुहुन्छ? सबभन्दा पहिला एजुकेसन जरुरी छ, र एक्टिङमा तपाईँ के गर्नुहुन्छ, एक्टिङको बारेमा तपाईँको नलेज त्यसमा पढेको चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ. धेरै जस्तो मिडिया पर्सनहरूले इन्टरभ्यूहरू दिँदाखेरि आफ्नो पर्सनल लाइफलाई कम्प्रोमाइज गर्नुपर्छ हामीले भनेको हुन्छ नि, त्यस्तै हजुर. कम्प्रोमाइज चाहिँ सबैजनाले केही न केही चिजमा गर्ने, म यो प्रोफेसनमा पनि यो मैले कम्प्रोमाइज गर्नुपर्छ भन्दा त्यो दुःखको कुरा चाहिँ होइन, तर तपाईँ हाउ यु म्यानेज यर लाइफ भन्ने कुरा हुन्छ. यसमा धेरै अप्स एन्ड डाउनहरू आउँछ होइन, सोचेको कुरा हुँदैन, फ्रस्ट्रेसन हुन्छ, अनि यो सबै बिच हजुर कसरी डिल गर्नुहुन्छ, कसरी आफूले आफूलाई सस्टेन गर्न आत्मविश्वास जगाउनु? सबभन्दा जरुरी छ लाइफमा काम गर्दै गर्नु, फलको आश नगर्नु सबभन्दा ठुलो मन्त्र हो जस्तो लाइफमा. काहीँ सबभन्दा ठुलो मेरो लागि चाहिँ सस्टेन हुनु, सक्सेस
कसरी नाप्ने मलाई थाहा छैन होइन, म कति सक्सेसफुल थियो त्यो पनि थाहा छैन मलाई। तर सबभन्दा ठुलो कुरा म काम गरिराखेको हुनुपर्छु, जे म गरिरहेको छु त्यो म गर्दै गरौँ र मर्ने बेलासम्म पनि म मेरो मैले जुन काम चाहेको छु म त्यो गर्दै गरौँ। पार्टिसिपेन्ट्सहरू अडिसन राउन्ड सकाएर आइसक्नु भएको छ, उहाँहरूसँग केही कुराकानी गरौँ है त। यु जस्ट वेन्ट थ्रु दि अडिसन राउन्ड, हाउ वाज इट? Yeah, it was good. Ke expect garde hununcha? Expectations that gay thana, but it was a nice experience. It was a completely new experience for me, especially ani teo ani. Was it a tough call? Yeah, it was a tough call. Everybody are very competitive and they had some wonderful things to say. Ani it was a prompt answer, within 1 minute you had to speak, so it was tough. Ke ke ko barema bolnu bhayo? Was it like interesting, nervousness ke thiyo? त्यस्तो नर्भस त थिइनँ, त्यही आफ्नो इन्ट्रोडक्सन दिएँ, आफ्नो एमहरू दिएँ भने त्यति नै हो। आफ्नो सेलेक्सन हुन्छ कि हुँदैन त? लेट्स होप फर द बेस्ट। ओके, अनि कम्पिटिसन टफ, वाज इट टफ? इट वाज टफ आई वुड से। कस्तो भयो त तपाईँको अडिसन? अडिसन एकदमै रमाइलो भयो, राम्रो नराम्रो भन्दा पनि मैले एकदमै इन्जोय गरेँ। भर्खर अडिसन राउन्डबाट आउनु भएको छ, कस्तो फिल भयो? एकदमै खुसी लागेको छ, एउटा राम्रो अवसर मिलेको छ म जस्तो स्ट्रगलिङ स्टुडेन्टलाई, है धेरै खुसी लागेको छ। आफूले चाहेको जति कुराहरू जजेसहरूको अगाडि प्रस्तुत गर्न सक्नुभयो त? मैले सक्नेसम्म कोसिस गरेँ, तर पनि अब समय 1 मिनटको थियो, भए जति सबै कुरा भन्न सकिएन, तर पनि जति सक्छु आई डु माई बेस्ट। कस्तो गयो त अडिसन? एकदमै रमाइलो भयो, फर्स्टमा त कस्तो नर्भस भइरहेको थियो होइन, स्टेजमा पुगेपछि सबै हरायो अनि मैले राम्रोसित बोलेँ अनि प्लस अरू साथीहरूले पनि एकदम राम्रो गर्नुभएको थियो। के एक्सपेक्ट गर्दै हुनुहुन्छ त, सेलेक्सन हुन्छ हुँदैन, नर्भसनेस, एक्साइटेड? अलिअलि नर्भस, अलिअलि एक्साइटेड, अलिअलि सेलेक्ट होस् जस्तो, अनि फेरि अलिकति ला हुँदैन कि भने जस्तो पनि भइरहेछ, मिक्सचर हुन्छ नि, डुकडुकडुक भइरहेकै छ। Terrible task to announce who will continue for tomorrow and who will not. I will read out the numbers of those who continues tomorrow, and those who are not being announced, we would like you to leave the room. The persons we want to see tomorrow, the first one is number 4, number 5, number 7, number 12 and number 13. We have number 16. We'd like to see number 28, number 30, number 37. We'd like to see number 43, number 52 and 53, number 57, number 60, number 61 and 62, number 73 and 74, number 76 and 78. Thank you very much. Thanks for showing up. Congratulations सबैजनालाई। मेरो पछाडि हामीसँग 20 जना सेलेक्टेड पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, उहाँहरू सेकेन्ड राउन्डको लागि सेलेक्ट भइसक्नु भएका छन्। सेकेन्ड राउन्डमा हामीहरूसँग हुनेछन् ऱ्यापर यामा बुद्ध, डान्सर शिल्पा मास्के र सिङ्गर आस्था रावत। उहाँहरूले हाम्रो सेलेक्टेड पार्टिसिपेन्ट्सहरूलाई ट्रेनिङ दिनुहुनेछ र ट्रेनिङ पश्चात 20 जनामध्ये 8 जना पार्टिसिपेन्ट सेलेक्ट हुनेछन्। के भयो त अहिले अडिसन राउन्डमा? हुनु भएन, अनि कस्तो फिल गर्दै हुनुहुन्छ? कस्तो फिल भन्दा पनि एक्सपिरियन्स भयो, सेलेक्ट हुनुभयो कि भएन? सेलेक्ट भयो। के स्ट्राटेजिजहरू नेक्स्ट राउन्डको लागि? नथिङ एज सच, लेट्स सी व्हाट ह्यापन्स, आई विल गिव इट माई गुड शॉट। सेलेक्ट हुनुभयो कि भएन? अनफोर्चुनेटली भएन। दिस इज वान अफ द बेस्ट इनिसिएटिभ्स आई हैव सीन, अनि यस्तो इनिसिएटिभमा पार्ट हुन पाउँदैन, आइम भेरी प्राउड अफ इट। सेलेक्सन राउन्डमा के भयो त तपाईँको रिजल्ट? म चाहिँ आउट भएँ सेलेक्सन राउन्डबाट, यस्तो एक्सपेक्टेसन हाई थिएन, त्यही भएर यसमा अब कुनै दुःख मनाउने कुरा भएन। सेलेक्ट हुनुभयो, कस्तो लाग्दैछ त? खुसी लागिरहेछ। डियामास्केले ट्रेनिङ पनि प्रोभाइड गर्नुभयो भएको थियो होइन, वाज इट फ्रुटफुल? It was quite fruitful, she taught us a lesson of confidence and nervous kasari nahune bhanne barema, and she was quite a personality, so to see ali dherai ramro lagyo waha ko barema. आज हामीले 80 एङ्गल्स एप्लिकेन्ट्स मध्ये 20 जनालाई सेलेक्ट गरेका छौँ। अर्को साता हामी 20 जनाको कम्पिटिसनबाट टप 4 एङ्कर्स अनाउन्स गर्नेछौँ। प्याटर्न ब्रेकर्सको एङ्कर्समा को को सेलेक्ट हुनुहुनेछ त?
अर्को साता फाइनल राउन्ड हेर्न नभुल्नु होला. नमस्ते. उहाँहरूले उहाँ